पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानंद भगवान को सद्गुरुदेव भगवान को हरिहर भगवान को वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वतीपतये हर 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 महादेव। अस्ति देवः स्वतः सिद्धः साक्षी सर्वस्य सर्वदा संसारार्णवमग्नानां साक्षात् संसारमोचकः। सर्वेषां तु मनस्तेन प्रेरितं नियमेन तु विषये गच्छति प्राणश्चेष्टते वाग्वदत्यपि। चक्षुः पश्यति रूपाणि श्रोत्रं शब्दं शृणोत्यपि। अन्यानि खानि सर्वाणि तेनैव प्रेरितानि तु स्वं स्वं विषयमुद्दिश्य प्रवर्तन्ते निरन्तरं। प्रवर्तकत्वं चाप्यस्य मायया न स्वभावतः। स्कंद पुराण अंतर्गत श्रुत संहिता। यो श्रुत संहिता का पनि दुई भाग छन्, प्रथम भाग र द्वितीय भाग। द्वितीय भागमा दुईवटा गीता छन्, ब्रह्म गीता अनि सुत गीता। यो पहिलो ब्रह्म गीता, यही ब्रह्म गीतालाई लिएर हामीहरू विचार गर्दैछौँ, जसमा देवता र ब्रह्माजीको संवाद चल्दैछ। देवताहरूले वेदार्थ के हो, वेदार्थलाई कसरी सम्झिन सकिन्छ भनेर प्रश्न गर्दा ब्रह्माजीले भन्नुभयो, अस्ति देवः स्वतः सिद्ध साक्षी सर्वस्य सर्वदा। त्यो वेदार्थ के हो त भन्दा स्वतः सिद्ध सर्वस्य साक्षी। स्वतः सिद्ध छ अर्थात त्यो सच्चित आनन्द स्वरूप परमात्मालाई साक्षात्कार गर्नको लागि अन्य कुनै प्रमाणको आवश्यकता छैन, अन्य कुनै माध्यमको सहयोगको आवश्यकता भयो भने त्यो पराधीन हुन्छ, स्वतन्त्र भएन, स्वतः भएन। जसरी अँधेरामा रहेका पदार्थलाई देख्नको लागि प्रकाशको आवश्यकता हुन्छ, प्रकाशलाई देख्नको लागि अन्य कुनै प्रकाशको आवश्यकता हुँदैन। त्यसलाई भनिन्छ स्वतः सिद्ध अर्थात स्वप्रकाश। त्यस्तै किसिमले जो वेदार्थ हो त्यो पनि कस्तो छ, स्वतः सिद्ध, आफै सिद्ध छ। जिज्ञासा यो हुन सक्छ कि आफै सिद्ध छ भने त्यो सच्चित आनन्द स्वरूप परमात्माको स्वरूपबाट हामीहरू किन वञ्चित छौं? त्यो स्वतः सिद्ध छ, आफै देखिन्छ, कुनै प्रमाणको विषय होइन भने त्यसको स्वरूपबाट हामीहरू किन वञ्चित छौं?
स्वतः सिद्ध परमात्मा कुनै पनि माध्यमबाट प्रमाणबाट देखिने हैन, तर हाम्रो दृष्टि स्थूल छ। ठुला ठुला पदार्थलाई देख्ने हामीहरूको दृष्टि छ, साना साना पदार्थहरूलाई, सूक्ष्मभन्दा सूक्ष्म पदार्थहरूलाई देखिने हाम्रो दृष्टि छैन। त्यो स्थूल दृष्टिको कारणले हाम्रो दृष्टि त्यो सच्चिदानन्द स्वरूप परमात्मासँग पुग्दैन। जसरी आजको मौसम त्यस्तै छ। भगवान सूर्यलाई ढाक्ने बादलको शक्ति छैन। बादलले भगवान सूर्यलाई, चन्द्रलाई ढाक्न सक्दैन। सूर्यले, चन्द्रले के गर्छ? हामीहरूको दृष्टिलाई ढाक्छ। हामीहरूको दृष्टिलाई बादलले ढाक्दिन्छ। सूर्य त स्वप्रकाश स्वरूप हो, उसलाई त बादलले ढाक्न सक्दैन। जो सूर्यभन्दा पनि अधिक शक्ति भएको, अधिक सामर्थ्य भएको, अधिक बलवान व्यक्तिले, पदार्थले नै सूर्यलाई ढाक्न, अभिभूत गर्न, प्रतिबन्धित गर्न सक्छ। बादल त सूर्यभन्दा कम शक्तिवाला छ। तै पनि हामी अज्ञानीहरूले के भन्छौँ? सूर्यलाई बादलले ढाकिदियो भन्छौँ। घनच्छन्न दृष्टिर घनच्छन्न मर्कः यथा मन्यते निष्प्रभं चाति मूढः तथा बद्धवद् भाति यो मूढ़ दृष्टे सनित्योपलब्धि स्वरूपो हमात्मा। घनच्छन्न दृष्टि, घन भनेको बादल, घन भनेको बादल। त्यो बादलले के गरेको छ? घनच्छन्न दृष्टि, दृष्टिलाई आच्छादित गरेको छ, ढाकेको छ। तर अति मूढ व्यक्तिहरू, हामीहरूले के भन्छौँ? अर्कः भनेको सूर्य बादलले ढाकिएका छन् भन्छौँ। तर वास्तविक ढाकिएका के हुन्? सूर्य हैनन्। यदि सूर्य ढाकिएको भए अब फोन गरेर सोधौँ त यहाँ घाम नलागे पनि अन्यत्र कहीँ त घाम लागेका छन् होला, अन्यत्र कहीँ घाम लागेका छन्। यदि सूर्य ढाकिएको भए वास्तविक अन्यत्र घाम नलाग्नु पर्ने। त्यसकारण के सिद्ध हुन्छ? सूर्य बादलबाट ढाकिएका छन्। ढाकिएको के छ त? हाम्रो दृष्टि छ। तो घनच्छन्न दृष्टिर घनच्छन्न मर्कम यथा मन्यते निष्प्रभम चाति मूढः। जो अति मूढ व्यक्ति हो, तो मूढ व्यक्तिले के भन्छ? भगवान सूर्य बादलबाट ढाकिनु हो भन्छ। तथा बद्धवद् भाति यो मूढ दृष्टि। जसरी अज्ञानी व्यक्तिले सूर्य बादलबाट ढाकिनु भयो भन्छ, तर ढाकिएको सूर्य हैन, आफ्नो दृष्टि हो। त्यस्तै किसिमले अज्ञानी व्यक्तिलाई के लाग्छ? बद्धवद् भाति, म बाँधिएको छु। तथा बद्धवद् भाति यो मूढ दृष्टि। बद्धवद् भाति, परमात्मा पनि के हुनुहुन्छ? कर्तृत्व भोक्तृत्वले आच्छादित हुनुहुन्छ। हामी पनि जीवो ब्रह्मैव नापर, जीव र परमात्मामा कुनै पनि भेद छैन। तर भेद के को हो? केवल कर्तृत्व र भोक्तृत्व। जसमा कर्तृत्वको अभिमान छ, भोक्तृत्वको अभिमान छ, त्यो व्यक्ति बाँधिन्छ। हुन त त्यही सच्चिदानन्द स्वरूप हो, तर कर्तृत्व र भोक्तृत्वलाई ल्याएर बादल झैं कोड्यो भने त्यही व्यक्ति के हुन्छ? बाँधिन्छ। कर्तृत्व र भोक्तृत्वको अभिमानदेखि माथि उठ्यो भने त्यही व्यक्ति के हुन्छ? मुक्त हुन्छ। त्यही भएर उपनिषदमा आउँछ विमुक्तश्च विमुच्यते। बद्ध व्यक्ति कहिले पनि मुक्त हुँदैन। वास्तविक यदि बन्धन हो भने, यदि वास्तविक हो बन्धन भने त्यो कहिले पनि छुट्दैन। त्यसकारण मुक्ति कसको हुन्छ? विमुक्तश्च विमुच्यते। जो मुक्त हो त्यसैको मुक्ति हुन्छ। जो बद्ध छ, बाँधिएको छ, त्यसको कहिले पनि मुक्ति हुँदैन। त्यसकारण हामीहरू पनि अथवा जीव पनि कहिले पनि बद्ध छैन। बद्धत्वको अभिमान छ, बद्धत्वको अध्यास छ। अध्यास भनेको भ्रम। बाँधिएको त होइन, तर बाँधिएको के छ? भ्रम छ। बाँधिएको के छ? भ्रम छ।
बाँधिएको होइन, तर बाँधिएको के छ? भ्रम छ। त्यही भएर भन्छौँ नि हामीहरूले, म नभइकन त काम चल्दैन, म नभएसम्म त काम चल्दैन, यिनीहरू सबै भोकै मर्छन्, केही पनि हुँदैन, केही गर्न सक्दैनन्। मैले गरेको छु त्यसबाट यो बल्ल यिनीहरू चलेका छन्, जीवित भएका छन्, मैले गर्न छोड्ने भने सबै मर्छन्। घोडाले अथवा त्यो गोरुले खिच्ने त्यो गाडी हुन्छ नि, बैलगाडी भन्छन्, त्यो बैलगाडी ठुला ठुला साँडेहरूले गोरुले खिचिरहेका छन्, त्यसैको तल कुकुर हिँड्छ अरे कि त्यो उसको गोरुको बिचमा, यता यता दुईवटा साँडे छन्, अनि त्यो साँडेको बिचमा गाडाको बिचमा कुकुर हिँड्छ अरे, अनि त्यो कुकुर हिँडेर उसले सोध्छ अरे यो गाडा मैले तानेको छु भन्छ उसले, म हिँड्न बन्द गर्ने हो भने यो गाडा हिँड्दैन, मेरै बलले मेरै शक्तिले मेरै सामर्थ्यले यो गाडा चलिरहेको छ भन्ने सोध्छ उसले। तर ऊ रोकिँदा के त्यो गाडा रोकिन्छ? त्यो हिँडेर के त्यो गाडा हिँडेको हो? होइन नि। तर उसलाई अभिमान छ भित्रबाट, मैले गर्दा यो हिँडेको छ, म नहिँड्ने हो भने यो रोकिन्छ। त्यस्तै अभिमान हामीहरूमा पनि छ। हामी नहुँदा पनि के पहिला संसार ठप थियो त? चल्या थिएन? चलिरहेको थियो, सबैले खाएका थिए, पिएका थिए, सबैको काम व्यवहार चलिरहेको थियो। र अहिले पनि चल्छ र पछि पनि चलिरहन्छ। व्यक्ति नभए पनि चलिरहन्छ, यो प्रकृतिको नियम हो। प्रकृतिले आफै आफ्नो प्रक्रियाले चलाउँछ, परमात्माको कार्य हो यो। हामीले त के गर्न सक्छौँ? वायु अग्निले त वायुले पनि एउटा सुकेको तिनकालाई पनि उडाउन सकेनन्, अग्निदेवताले त्यो सुकेको घाँसलाई पनि जलाउन सकेनन् भने हामीहरू त के हौँ? हामीहरूले के गर्न सक्छौँ? यदि परमात्माको शक्ति नहुने, परमात्माले प्रेरणा नगरिदिने हो भने हामीले के गर्न सक्छौँ? हामी त वास्तविक रूपमा अभिमान गरेर बसेका छौँ कि यो शरीर मेरो हो भनेर। मेरो हो भन्ने अभिमान पनि के हो त भन्दा वृथा हो, भ्रम हो। यदि वास्तविक यो शरीर मेरो हो भने विचार गरौँ, यो शरीरमा सामग्री कति छन्, कसरी बनेको हो, के भएर कसरी कसरी बनेको छ, यो सम्पूर्ण प्रक्रिया हामीलाई थाहा हुनुपर्ने। जसको घर हो, जसले त्यो घर बनाएको छ आफैले परिश्रम गरेर भने, यो घरमा यतापट्टि यो कोठा छ, उतापट्टि यो कोठा छ, यसमा पूजा कोठा, यसमा भान्सा कोठा, यसमा सुत्ने कोठा, यसमा बैठक कोठा, सबै उसले थाहा पाउँछ। तर बाहिरबाट हेर्ने व्यक्तिले त घर त देख्यो, तर भित्र के छ थाहा हुँदैन। त्यस्तै किसिमले यो जसले बनाएको हो त्यही व्यक्तिलाई यसमा अधिकार छ मेरो भन्ने। वास्तविक रूपमा विचार गर्ने हो भने अधिकार उसलाई छ, तर हामीहरूले के भन्छौँ? मेरो भन्छौँ। मेरो भने त यसको वास्तविकताको बारेमा ज्ञान हुनु पर्यो नि हामीलाई। वास्तविकताको बारेमा त ज्ञान छैन। अरू त छोडौँ, पेट दुख्यो भने पनि पेट दुख्यो भने के भएर दुख्यो थाहै छैन। आफ्नो भने त थाहा हुनु पर्यो नि, पेट दुख्यो भन्ने के भएर दुख्यो, टाउको दुख्यो, के भएर दुख्यो भने थाहा छैन। दौडेर डाक्टर कहाँ गयो, डाक्टरलाई के थाहा, डाक्टरले पनि जो औषधि बनेको छ त्यही गोली दिन्छ, उसले पनि अनुमान लगाउने त हो, उसले पनि यो दिए ठिक होला, ऊ दिए ठिक होला, ऊ दिए ठिक होला। यसलाई भन्छन् घुनाक्षर न्याय। घुन कहिलेकाहीँ यताउता त्यो काठलाई काट्दै काट्दै खाँदै खाँदै जाँदा कहिलेकाहीँ अक्षर बन्छन् अरे त्यो काठमा, कहिले ओम, कहिले श्री, कहिले के। त्यो घुनले अक्षर लेख्छु भनेर प्रयास गरेको होइन, त्यो काट्दा काट्दै आफै बन्यो। त्यसलाई भन्छन् घुनाक्षर न्याय। त्यस्तै किसिमले डक्टरहरूलाई पनि के हुन्छ, तिनीहरू पनि त्रिकालदर्शी अन्तरात्मालाई जान्ने त होइन तिनीहरू पनि, अनुमान पुस्तक पढेको हुनाले यो बाटो यो हुन्छ, यो बाटो यो हुन्छ। त्यो औषधि पनि सही बनेको छ कि बनेको छैन। यदि सही औषधि बनेको छ भने त त्यो रोगलाई काम गर्छ, यदि सही औषधि बनेको छैन भने त्यो रोगलाई पनि काम गर्न सक्दैन। त्यसकारण प्राचीन समयमा वैद्यहरूले जङ्गलमा गएर औषधि लिनुभन्दा पहिला लताहरूलाई, वृक्षहरूलाई आमन्त्रित गर्थे। जस्तो भोलि पर्सि गएर लताहरूलाई काट्नु छ कि औषधि बनाउनको लागि भने आजै गएर अभिमन्त्रित गर्थे तिनलाई, लताहरूलाई, तिमीलाई हामीले अमुक रोग ठिक गर्नको लागि, अमुक औषधि गराउनको लागि अमुक दिन आएर काट्छौँ भनेर अभिमन्त्रित गर्थे। अभिमन्त्रित गरिदिएपछि त्यो औषधिमा के हुन्थ्यो, म अमुक रोग ठिक गर्नु छ, अमुक व्यक्तिले अमुक रोग ठिक गर्नको लागि मेरो प्रयोग गर्दैछ भनेर त्यो रोगको बारेमा नै औषधिलाई विचार हुन्थ्यो, लताहरूलाई विचार हुन्थ्यो। त्यो चिन्तन गर्दा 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 त्यो लतामा, औषधिमा त्यो रोगलाई ठिक गर्ने सामर्थ्य आउँथ्यो।
शक्ति आउँथ्यो। अनि त्यही विधानले ल्याएर के गर्थे, वैद्यहरूले औषधि बनाउँथे र खुवाउँदा बित्तिकै चट ठिक हुन्थे। अब आजभोलि केही विधानै छैन, केही नियमै छैन, कहाँ के हो भन्ने कुरो थाहै छैन, यत्तिकै खाएर कहाँ ठिक हुन्छ। यदि त्यस्तो नहुने हो, आयुर्वेद औषधि ठिक थिएनन् भने महाभारतको युद्धमा हेर्नुहोस् त, प्रत्येक दिन कति कति घायल हुन्थे योद्धाहरू, असङ्ख्य योद्धाहरू घायल हुन्थे। आज घायल भएका योद्धाहरू भोलि सशक्त भएर स्वस्थ भएर युद्धमा तयार भएर जान्थे। ती कसरी जान्थे? वैद्यहरू थिए त्यहाँ, औषधि लिएर आउँथे, ती औषधिको लेपन गरेर औषधि खुवाएर तिनीहरूलाई स्वस्थ बनाएर फेरि अर्को युद्धको लागि तयार हुन्थे। मरेका त मरिहाले, तर घायल भएका योद्धाहरू अर्को दिन युद्ध गर्नको लागि तयार हुन्थे। त्यसद्वारा सिद्ध हुन्छ कि आयुर्वेद अप्रामाणिक त होइन, प्रामाणिक हो, तर त्यसलाई प्रामाणिकतालाई प्रयोग गर्ने तरिका चाहियो। कसरी प्रयोग गर्ने? अज्ञानको कारणले हाम्रै घरमा औषधि भएर पनि हामीहरू के हुन्छौँ? औषधीय गुणबाट, औषधीय तत्त्वबाट वञ्चित हुन्छौँ। त्यस्तै किसिमले हामीहरूको स्वरूप के हो? सच्चित आनन्द स्वरूप हो। त्यो सच्चित आनन्द स्वरूपमा बस्न नजानेर के गरेछौँ? कर्तृत्व भोक्तृत्वलाई अभिमान गरेर अनि कर्तृत्व भोक्तृत्व रूपी कपडालाई ओढेर अनि रोएका छौँ। यदि कर्तृत्व भोक्तृत्व रूपी उपाधिलाई परित्याग गरिदिने हो भने त शुद्ध छ। कारण बन्धन कस्तो हो? अप्रामाणिक हो, भ्रामक। विमुक्तश्च विमुच्यते, मुक्त कुन हुन्छ? जो मुक्त छ त्यही मुक्त हुन्छ। बद्ध त यो शरीर मुक्त हुने होइन, इन्द्रिय मुक्त हुने होइन। शरीर त प्रत्येक जन्ममा बदलिन्छ, बरु इन्द्रियहरू जन्म जन्मान्तरमा जान्छन्, शरीर जाँदैन। शरीर त यही नष्ट हुन्छ, अन्नमय हो, यही नष्ट हुन्छ। तर इन्द्रियहरू जो सूक्ष्म शरीर, पंच ज्ञानेन्द्रिय, पंच कर्मेन्द्रिय, पंच प्राण, यी सम्पूर्ण मिलेर जो मन बुद्धि चित्त अहंकार, यी मिलेर जो सूक्ष्म शरीर बन्छ, त्यो सूक्ष्म शरीर नै के हो? जीव हो। त्यो जीव नै जन्म जन्मान्तरमा भ्रमण गर्छ। जन्म जन्मान्तरमा भ्रमण गरेर आफूले गरेका शुभाशुभ कर्महरूका फल भोग्छ। शुभ कर्म गरेको छ भने सुख भोग्छ, अशुभ कर्म गरेको छ भने दुःख भोग्छ। भोग्ने को हो त भन्दा सूक्ष्म शरीर, त्यसैलाई भनिन्छ जीव। त्यही जन्म जन्मान्तरमा भ्रमण गर्दै अर्को शरीरमा जान्छ। जसरी हामीहरू अनेक स्थलमा भ्रमण गर्न, तीर्थयात्रा गर्न जान्छौँ, तीर्थयात्रा गर्न गएको क्रममा धर्मशाला होटलहरूलाई बदल्दै बदल्दै हिँड्छौँ, त्यस्तै किसिमले जीव के हो त? यात्री हो। त्यो जीव यो शरीर रूपी धर्मशालालाई बदल्दै कहिले यहाँ जान्छ, यहाँ बस्दा बस्दै थाक्यो भने अर्कोमा जान्छ, त्यहाँ थाक्यो भने अर्कोमा जान्छ, त्यहाँ थाक्यो भने अर्कोमा जान्छ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णान अन्यानि संयाति नवानि देहि। जसरी हामीहरूले पुराना भएका कपडाहरूलाई छोडेर नयाँ कपडा लगाउँछौँ, त्यस्तै किसिमले यो जीव पनि के गर्छ? यो पुरानो शरीरमा बस्दा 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 थाकेर हैरान भएर अनि के गर्छ? यो शरीरलाई छोडेर अर्कोमा जान्छ। त जानेर आउने क्रम कसको हो? केवल जीवको हो। यी जानेर आउनेलाई हामीले के भन्छौँ? जन्म र मृत्यु भन्छौँ। यो शरीर त यहीँ आयो, यहीँ नष्ट हुन्छ। अन्नमय हो, अन्न रसको विकार, त्यो अन्नमय गएर अन्तिममा गएर मिल्छ। आउने जाने के हो त भन्दा जीव हो। मुक्त हुने पनि के हो? त्यही जीव हो। नारकीय कष्ट भोग्ने पनि त्यही जीव हो, स्वर्गीय सुख भोग्ने पनि त्यही जीव हो। अशुभ कर्म धेरै भयो भने नरकमा गएर त्यसले कष्ट भोग्छ, शुभ कर्म धेरै भयो भने त्यसैले स्वर्गमा गएर सुख भोग्छ। त्यही शुभाशुभ कर्मदेखि रहित भएर नित्य नैमित्तिक कर्म गरो निष्काम भावले भने मुक्त हुन्छ। त्यसकारण विमुक्तश्च विमुच्यते, जो मुक्त स्वरूप हो। त बन्धन त वास्तविक होइन। त अवास्तविक बन्धनलाई हामीहरूले के मानेका छौँ? बन्धन मानेर अनि त्यसपछि नभएको बन्धनलाई मानेर हामी के छौँ? बद्ध छौँ, बन्धनको आरोप गरेका छौँ। त्यस्तै भ्रम यी गधाहरूलाई, खच्चडहरूलाई पनि हुन्छ अरे। खच्चड हिँडाउने मान्छेले भारी बोकेर हिँडाइसकेपछि रात पर्यो भने तिनलाई बाँध्छन् लगेर, सानो फलामको केसमा किलोमा राखेर अनि साना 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 रसी हुन्छन्, तिनीहरूलाई बाँध्ने, एउटा खुट्टा खुट्टामा बाँध्दै बाँध्दै जान्छन्।
झ्याप्प समातेर रस्सीले बाँध्छन्। त्यस्तै क्रमले बाँध्दै बाँध्दै जाँदाखेरि एउटा त्यो खच्चडको रस्सी बाँध्ने रस्सी छिनेछ, कम भयो। कम भइसकेपछि अब अरू सबैलाई त बाँधे व्यक्तिले, एउटा खच्चडलाई बाँध्न मागिरह्यो, के गर्ने, यताउता जान सक्छ भनेर उसले हात घुमाएर बाँधे चाहिँ अभिनय गर्यो, बाँधे चाहिँ अभिनय गर्यो, नाटक गर्यो। नाटक गरिसकेपछि ऊ त्यो गधालाई के भयो त भन्दा बाँध्यो भन्ने भ्रम भयो, बस्यो, आराम गर्यो। अब बिहान उठेर जाने बेला भयो। जाने बेला भइसकेपछि त्यो व्यक्तिले के गर्यो, जति गधाहरूलाई खच्चरहरूलाई बाँधेको थियो ती बाँधेकाको बन्धन त फुकायो, तर एउटालाई त बाँधेको थिएन, रस्सी नै थिएन त्यसलाई बाँध्ने। बाँध्ने केवल अभिनय गरेको थियो। उसले सोच्यो यसलाई मैले बाँधेको छैन, अरू सबै हिँड्यो भने यो पनि हिँड्छ भन्ने सोचेर उसलाई फुकाउने अभिनय गरेन उसले। तर धेरै बेरसम्म उसलाई उठायो, लौरोले हान्यो, हिँड भन्यो, धेरै प्रयास गर्यो, तर त्यो गधा हिँडेन। भनेपछि के भयो, बिरामी त भएन, राति त ठिकै थियो, भारी बोकेर आएको समय ठिकै छ, अहिले किन उठेन, अहिले किन हिँड्या छैन भनेर यसो उसले सोच्यो, हो हिजो बेलुका मैले यसलाई बाँध्ने अभिनय गरेको थिएँ, त अहिले यसलाई फुकाउने अभिनय नगरेको भएर यो नहिँडेको हो, फुकाउने अभिनय गरे भने यो हिँड्छ भन्ने सोचेर उसले के गर्यो, गएर अरू खच्चरहरूलाई फुकाउँदाखेरि जस्तो अभिनय गरेको थियो त्यस्तै अभिनय त्यो खच्चरलाई पनि गर्दा त्यो जुरुक्क उठेर आफ्नो बाटो हिँड्यो। के त्यो खच्चर बन्धनमा थियो त? बन्धनमा थिएन नि, तर बन्धनको उसलाई अभिनय गरेको हुनाले बन्धनको के थियो, भय थियो। तो बन्धनको भयले त्यो के भयो, म बन्धनमा छु भन्ने कुरो महसुस गरेर त्यो शक्ति भएको, सामर्थ्य भएको पनि हिँड्न सकेन, त्यही बसिरह्यो। जसरी त्यसलाई हिँडाउनको लागि अभिनय गर्नु पर्यो, त्यस्तै किसिमले यहाँ पनि सच्चित आनन्द स्वरूप जो परमात्मा, परमात्माको स्वरूप नै जो जीव, त्यो जीव कहिले पनि बन्धनमा छैन, वास्तविक बन्धन छैन, तर बन्धनको के भएको छ, अभिनय भएको छ। त्यो बन्धनको अभिनयले हामीहरूलाई के गरेको छ, बाँधेको छ। त्यही अभिनयलाई के गर्नु पर्यो, हटाउनु पर्यो। यसैलाई भन्छन् वेदान्तको भाषामा अध्यास। अध्यास भनेको अतस्मिन् तद्बुद्धि, अतत्मा तत्को बुद्धि हुन्। असर्पभूतायाम रज्जौ सर्पारूपः, असर्पभूत रज्जु भनेको रस्सीमा, सर्प नभएको रस्सीमा सर्पको आरोप गर्नु, यसको नाम के हो, अध्यास। यही अध्यासको नाम हो भ्रम, यही भ्रमको नाम हो अज्ञान, यही अज्ञानको नाम हो अयथार्थ ज्ञान। ज्ञान त भयो, तर कस्तो ज्ञान भयो, अयथार्थ ज्ञान भयो। यथार्थ ज्ञान भयो सुख दिने हो, अयथार्थ ज्ञान भयो त्यसैले के गर्छ, दुःख दिन्छ। तो अबन्धनमा भएको व्यक्तिलाई पनि बन्धनको भ्रम भयो भने त्यो सदा सर्वदा के गर्छ, म बन्धनमा छु भन्ने अज्ञान हुन्छ। जसरी घनच्छन्न दृष्टिर घनच्छन्न मर्कम यथा मन्यते निष्प्रभम चाति मूढ, जो अतिमूढ व्यक्तिले सूर्य ढाकिए भन्छ, तथा बद्धवद् भाति यो मूढ दृष्टि, मूढ व्यक्तिको दृष्टिमा बद्धवद् भाति, बन्धनमा छ झैँ भाषित हुन्छ, तर त्यो बन्धनमा छैन। त्यो कस्तो छ, सनित्य उपलब्धि स्वरूपो हमात्मा, नित्य उपलब्धि स्वरूप छ आत्मा, नित्य साक्षात स्वरूप छ आत्मा, नित्य अपरोक्ष अनुभूति स्वरूप छ आत्मा। तर त्यही पनि आच्छादित भएको हुनाले, अज्ञानको कारणले ढाकिएको हुनाले देखिँदैन। आगाको कोइलो झैँ, खरानीले ढाकिएको आगाको कोइलो देखिँदैन नि, अब गएर समात्ने हो भने पोल्छ, त्यसको स्वरूप हो, स्वभाव हो। त्यस्तै किसिमले जसरी त्यो खरानीले ढाकिएको छ, त्यस्तै कर्तृत्व भोक्तृत्व रूपी आवरणले ढाकिएको जो सच्चित आनन्द स्वरूप परमात्मा हो, त्यो सच्चित आनन्द स्वरूप नदेखिएर कर्तृत्व भोक्तृत्व स्वरूप देखिन्छ। त्यो कर्तृत्व भोक्तृत्वलाई पनि साक्षात्कार गराउने, अनुभव गराउने को त भन्दा यही साक्षी हो वेदार्थ। अस्ति देवः स्वतः सिद्धः साक्षी सर्वस्य सर्वदा, सबको सदा सर्वदा तो साक्षी हो। केवल उज्यालोमा मात्रै होइन, अँधेरोमा पनि त्यो के हो, साक्षी हो। उज्यालो र अँधेरो त हाम्रो लागि नै हो, त्यो त प्रकाश स्वरूप हो। प्रकाश स्वरूपको लागि त कुनै अँधेरो पनि छैन अनि उज्यालो पनि छैन, उसको लागि सदा सर्वदा समान। संसारार नवमग्नानाम साक्षात् संसार मोचकः, संसार अर्णवमग्नानाम, अर्णव भनेको समुद्र, संसार रूपी समुद्रमा जो मग्न छन्, निमग्न छन्,
डुबिरहेका छन् तिनीहरूको लागि साक्षात संसार मोचक। त्यो साक्षी स्वरूप परमात्मा कस्तो हो? साक्षात रूपले संसारमा बाँधिएका व्यक्तिहरूलाई मोचक भनेको मोक्ष गराउनेवाला, मोक्ष गराउनेवाला त हो। तर त्यसको बारेमा चिन्तन मनन नगर्ने भने त मोक्ष हुँदैन। रोग लाग्यो भनेर औषधि पोको पारेर ल्याएर सिरानीमा राखेर अनि रोग ठिक हुन्छ त? औषधि पनि छ, ल्याएर राखेको पनि छ, खाने विधि पनि थाहा छ, तर जहिलेसम्म त्यो औषधिको सेवन गरिँदैन तहिलेसम्म त्यो रोग ठिक हुँदैन। तितो छ, तितो मैले खान सक्दिनँ भनेर नखाइकन राख्ने हो भने के रोग ठिक हुन सक्छ? तितो औषधिको पनि सेवन गर्नु पर्यो। कर्तृत्व र भोक्तृत्वमा आनन्द आउँछ व्यक्तिलाई। म कर्ता हुँ, म भोक्ता हुँ, मैले यो गरेँ, मैले उ गरेँ भन्दा। तर त्यो कर्तृत्व भोक्तृत्वले के गर्छ? बन्धनमा पार्छ। अथवा बन्धनबाट हट्न चाहने व्यक्तिले के गर्नु पर्यो? कर्तृत्व र भोक्तृत्वलाई परित्याग गर्नु पर्यो। एक कुरो भगवान शङ्कराचार्य भन्नुहुन्छ, अपार संसार समुद्र मध्ये सम्मज्जतो मे शरणम किमस्ति, गुरुः कृपालो कृपया वदैतत् विश्वेश पादाम्बुज दीर्घ नौका। अपार संसार समुद्र मध्ये, यो संसार कस्तो छ? अपार समुद्र जस्तो छ। जसै समुद्रलाई यत्तिकै पार गर्न सकिँदैन, त्यस्तै किसिमले यो संसार पनि कस्तो छ? अपार छ। यसको परिणाम, यसको इयत्ता, यो यति छ भन्ने कुरो जान्न मुस्किल छ। तो अपार संसार समुद्र मध्ये सम्मज्जतो मे शरणम किमस्ति, एकदम डुबेको पनि छैन, डुब्छ निक्लिन्छ, डुब्छ निक्लिन्छ। यस्तो गर्ने व्यक्ति सम्मज्जतो भनेको डुब्की लगाउँदै निक्लिँदै गरेको। अब पुरै डुब्की लगायो भने त फेरि मर्न सक्छ। अब मरिहाल्यो भने म डुबेँ भन्न पनि सक्दैन। व्यक्ति मरिहाल्यो भने कहिले छलाङ लगायो गएर हाम फाल्यो, हाम फालिसकेपछि म मरेँ अथवा म डुबेँ भन्यो भने के जान्नु पर्यो? त्यो व्यक्ति डुबेको छैन भन्ने कुरा जान्नु। जहिलेसम्म म डुबेँ भन्दैछ भने त्यो व्यक्ति डुबेको छैन। यदि वास्तविक डुब्यो भने म डुबेँ भन्नै सक्दैन। त्यसकारण जहिलेसम्म डुबे भन्दैछ तहिलेसम्म व्यक्ति डुबेको छैन। त्यस्तै डुब्ने र निक्लिने गरेको व्यक्ति मलाई यो संसारबाट मुक्त हुनेको लागि उपाय के छ? सम्मज्जतो मे शरणम किमस्ति, कृपालो गुरु वद, हे गुरु, हे कृपालो गुरु, कृपया वद, मलाई कृपा गरेर बताउनुहोस् के छ त यो संसार रूपी समुद्रमा डुबेका व्यक्तिहरूलाई पार हुनको लागि डुङ्गा के हो? कुन डुङ्गामा चढेर पार हुन सकिन्छ? तो विश्वेश पादाम्बुज दीर्घ नौका। अम्बु भनेको जल, अम्बुज भनेको अम्बुज जलबाट उत्पन्न हुने, जलबाट उत्पन्न हुनेको कमल। कस्ता कमल त भन्दा विश्वेश पादाम्बुज, विश्वेश्वर भगवानका चरण कमल, चरण रूपी कमल। विश्वेश्वर भगवानका चरणमा गएर शरण स्वीकार गर। तो विश्वेश्वर भगवानको चरणको शरण स्वीकार गर्यौ भने तिमी यो संसार रूपी समुद्रबाट पार हुन सक्छौ, यसमा कुनै पनि सन्देह छैन। यो कसले बताउँछ? गुरुले। तो विश्वेश पादाम्बुज दीर्घ नौका, त्यही दीर्घ नौका भनेको ठुलो डुङ्गा हो। सबैभन्दा ठुलो डुङ्गा हो, त्यहाँ जति पनि जान सक्छन्, हटाउन सक्छन्। विश्वेश्वर भगवानको चरण कमल रूपी नौकामा तिमी गएर चढ्यौ भने यो संसार रूपी समुद्रबाट तिमी के हुन सक्छौ? पार हुन सक्छौ। यही एउटा उपाय हो। त्यो नौकामा पनि विश्वास गर्नु पर्यो नि। नौकामा यदि विश्वास नगर्ने हो, भ्रम होइन त्यो नौकामा म डुब्छु कि, त्यो नौका चलाउने व्यक्ति ठिक छ कि छैन, जानेको छैन भने मलाई डुबाउँछ कि भन्ने भ्रम भयो भने त्यो व्यक्ति कहिल्यै पनि पार हुन सक्दैन। गाडी चलाउने व्यक्तिमा त विश्वास गरेर गएर बस्नु पर्यो। यदि विश्वास नगर्ने कहीँलाई पल्टाइदिन्छ कि केही पो गर्छ कि भनेर डरायो भने मान्छे गाडीमै चढेन भने जहाँ लक्ष्यमा पुग्नुपर्ने हो त्यहाँ त पुग्दैन। त्यो लक्ष्यमा पुग्नको लागि के चाहियो? विश्वास चाहियो। अनि त्यसभन्दा पहिला पनि कुनै व्यक्ति त्यहाँ गएर चढेका छन्, चढेर पार भइसकेका छन्, अनि तिनीहरूले भने लक्ष्यमा पुगिसकेका छन्, यसले राम्रो चलाउँछ गाडी भने व्यक्ति ढुक्क भएर बस्छ। अब यसले गाडी चलाउनु त चलाउँछ तर विश्वास छैन है, विश्वास नपर्नु भने कुनै पनि व्यक्ति त्यहाँ गएर गाडीमा बस्न सक्दैन। त्यसकारण यो
संसार रूपी समुद्रबाट पार तर्नको लागि पनि जुन गाडीमा बस्ने हो त्यो गाडी पनि कस्तो हुनु पर्यो? विश्वासिलो हुनु पर्यो। अब त विश्वास दिलाउनको लागि पहिला कुनै योग्य व्यक्ति हुनु पर्यो। योग्य व्यक्ति नभइकन कुनै पनि कार्यमा विश्वास हुन सक्दैन। अर्थात् त्यो गाडीमा चढ्नको लागि पनि अधिकारी हुनु पर्यो। अधिकारी नभएसम्म त्यसको परीक्षा पनि त हुन सक्दैन यो व्यक्ति योग्य छ कि अयोग्य छ भन्ने। योग्य र अयोग्यताको पहिचानको लागि, परिचयको लागि पनि आफूमा पनि त योग्यता हुनु पर्यो। त्यो योग्यता आधान गर्नको लागि के गर्ने? नित्य र नैमित्तिक कर्म गर्ने। तो नित्य नैमित्तिक कर्मको अनुष्ठान गर्दै गर्दै गएपछि अन्तःकरण शुद्ध हुन्छ, शोधित भयो भने अनि बल्ल सच्चित आनन्द स्वरूप परमात्माको अनुभव गर्ने शक्ति, सामर्थ्य, क्षमता हुन्छ। अनि त्यसपछि गुरुले पनि के गर्नुहुन्छ? परीक्षण गर्नुहुन्छ, यो कस्तो छ, कुन कार्यको लागि यो योग्य छ। खेतमा काम गर्ने मान्छेलाई विद्यालयमा लगाइदिएर भएन, अनि विद्यालयमा पढाउन सक्ने क्षमता भएको व्यक्तिलाई खेतमा लगाइदिएर भएन। योग्यता अनुसार लगाउनु पर्यो नि त, कुन व्यक्ति कस्तो योग्य छ। तो योग्यता अनुसार नै नायकको चयन हुन्छ। यस्तै क्रममा एकजना व्यापारी, ती व्यापारीका 7 भाइ छोरा रहेछन्। अब आजभोलि त एक धेरै मुस्किलले भयो भने दुई पनि हुँदैन। हामी 2, हाम्रो 1, यो सिद्धान्त आयो। तर पहिला त्यस्तो थिएन। पहिला त यो सिद्धान्त थियो, जसका छोरा त्यसको धन, जसका भैँसी त्यसको वन। योभन्दा के गर्थे? दसैँमा टीका लगाउने बेला पनि ठुला व्यक्तिहरूले आशीर्वाद दिने बेला भन्थे, हजुरका छोरा नातिहरूले पुरै डाँडा काँडा भरिउन् भनेर आशीर्वाद दिन्थे। अब आजभोलि त्यस्ता आशीर्वाद दिन थाल्यो भने त फेरि गाली गर्न थाल्छन्। ती व्यापारीका कति थिए भन्दा 7 वटा छोरा थिए। ती 7 वटा छोरामा 6 वटा छोराको त विवाह भइसकेछ। एउटा कान्छो चाहिँ छोरो विवाह गर्न बचिया रहेछ। 6 वटाको विवाह हो। 6 वटा विवाह भएपछि अब व्यापारीकी सेठकी पत्नी घरमा, सेठानी 7 वटी महिला घरमा भए 7। त्यसपछि यिनीहरू सबै मिलाउँदा कति भए? 7 जना यिनी भए, 14 भए। एउटा पिताजी, एउटा कान्छो छोरो, 14 जना भए। अनि 14 जना यत्र ठुलो परिवार भएर पनि तिनीहरू एउटै घरमा थिए, एउटै घरमा बस्थे। अनि त्यसपछि पालो गरी घरमा भोजन बनाउने जो कार्य हो ती बुहारीहरू मिलेर आफैले सम्पादन गर्थे। पालो लगाएका थिए तिनीहरूले। एउटीले आज बिहान बनाउने, बेलुकीले अर्कीले बेलुका बनाउने, त्यसै गरी 6 भएपछि सासूलाई पालो लगाएछन्, बुहारीले लगाएछन्। 6 बुहारीले पालो लगायो भने 3 दिनमा पालो आउने भयो। 3 दिनमा पालो आउँदा कहिले कोही बिरामी हुने, कहिले के हुने, त्यही पनि घरमा खटपट अलिअलि हुने रहेछ। उसले भन्छ म बिरामी भएछु तैँले बनाइदे, अनि उसले भनिरहेछ होइन म बिरामी भएकोलाई तैँले बनाइदिइथिस् र मैले बनाउन्न भन्ने खटपट त्यस्तो चलिरहेछ। त्यही पनि घर चलिरहेको थियो, व्यापार पनि चलिरहेको थियो, घरको धन्दा पनि राम्रोसँग चलिरहेको थियो। अब कान्छो छोरोको विवाह भयो। कान्छो छोरोको विवाह भएपछि 7 वटी बुहारी भए। 7 वटी बुहारी भइसकेपछि भर्खर आएकी बुहारी कान्छी बुहारीलाई केही पनि काममा नियुक्त गरेनन्। अहिले यत्तिकै राखेका थिए। जेठानीहरूको त्यो खटपट देखेर त्यो कान्छीलाई त्यो यत्तिकै बसेर खाने इच्छा भएन। जहिलेसुकै दिदीहरू झगडा गरिरहेका छन्, कहिले तैँले बना भन्छन्, कहिले तैँले बना भन्छन्, यताउता खटपट। अनि एक दिन त्यो कान्छी बुहारीले सोचेछ कि सबैभन्दा पहिला बिहानै उठ्छु, अनि उठेर स्नान गरेर गएर भोजन बनाउन भान्सामा गएर बस्छु भनेर बिहानै गएर भान्सा बनाउन, भोजन बनाउन थालेछ। भोजन बनाउन थालेकी त यसो सासू उठेर हेरेको त कान्छी बुहारी भोजन बनाउन थाल्दैछ। अनि सासूले भन्नुभएछ, होइन बुहारी तिमी किन भोजन बनाउन थालेको? तिम्रा जेठानीहरू धेरै छन् भोजन बनाउने, तिनीहरूले बनाउँछन्, तिमीले किन बनाउने भनेर भन्दा कान्छी बुहारीले भनेछ, होइन दिदीहरूले आजसम्म बनाइरहनु भएको छ, मैले पनि बनाउँछु भनेर भोजन बनाइन् त्यो दिन। राम्रोसँग भोजन बनाएर घरका मान्छेलाई खुवाएपछि सबै घरका मान्छेहरू प्रसन्न भए, सबैलाई आनन्द आयो। भोलिपल्ट पनि त्यस्तै गरी उनले भोजन बनाउन थालिन् बिहानै गएर। अनि त्यसपछि गएर सासूले भनिन्, होइन तिमीले भोजन बनाउनु पर्दैन, अरूहरू छन् भोजन बनाउने, तिम्रा जेठानीहरू दिदीहरू भन्दा उनले भनिन्, होइन आमा, हजुरले जहिलेसुकै मलाई किन गाली गर्नुहुन्छ? के भोजन बनाउन नराम्रो कुरो हो र? घरमा आएका अतिथिहरूलाई, साधुहरूलाई, ब्राह्मणहरूलाई, अभ्यागतहरूलाई हजुरले भोजन दिनुहुन्छ, त्यो भोजन किन दिनुहुन्छ हजुरले भन्दा सासूले भनिन्, तिनीहरूलाई भोजन दिएर पुण्य हुन्छ। ती बाहिरबाट आएका भोका व्यक्तिलाई, साधुलाई, ब्राह्मणलाई, अभ्यागतलाई भोजन दिएर पुण्य हुन्छ भने के घरका व्यक्तिलाई भोजन खुवाएर पुण्य हुँदैन?
मैले नि त घरका भोका व्यक्तिलाई भोजन बनाउँदैछु, भाँडा पनि हजुरका हुन्, यी सामग्री पनि हजुरकै हुन्, केवल मैले केही परिश्रम गरेर भोजन बनाएर खुवाउँदैछु, यसमा के आपत्ति भयो त? मलाई खुवाउन दिनुहोस्, यो पनि पुण्यको काम हो भनेर भन्दा सासूका घैँटामा घाम लाग्यो अरे। ओहो, मैले त बुहारीहरू आयो भनेर भोजन बनाउन छोडिसकेकी थिएँ, बुहारीहरूले गर्छन् भनेर। यो कान्छी बुहारीले पो मेरो बुद्धि खोल्दी त। ओहो, ती साधु अभ्यागतलाई खुवाउँदा पुण्य हुन्छ भने भोजन बनाएर घरका व्यक्तिलाई भोजन खुवाउँदा पनि त पुण्य हुन्छ। यस्तो भाव गरेर जसले श्रद्धा भक्तिपूर्वक पकाउँछ भने त्यो भोजनको स्वाद पनि फेरि अलगै हुन्छ। केवल औपचारिकता निभाउनको लागि पकाएको भोजनको स्वाद अलगै हुन्छ। अनि त्यसपछि आनन्दले यस्तो किसिमले मैले पुण्य आर्जन गर्दैछु, पूजा गर्दैछु, भगवान्लाई भोग लगाउनको लागि बनाउँदैछु भन्ने भावले त्यो भोजन बनाउने हो भने त्यसको स्वाद अलगै हुन्छ। बुहारीले भनेको यस्तो कुरा सुनिसकेपछि सासूले भित्रभित्र निर्णय गरेछन्, अब भोलिदेखि त मैले बनाउँछु भोजन भनेर भोलिपल्ट बिहानै उठेर स्नान गरेर आफ्नो नित्यकर्म गरेर भोजनालयमा आएर भोजन बनाउन थालिछन्। सासूले भोजन बनाउन थाले। सासूले भोजन बनाउन थालिसकेपछि त सम्पूर्ण बुहारीहरू आए। होइन आमा, हजुरले के गर्दै हुनुहुन्छ, हाम्रो बदनाम गर्दै हुनुहुन्छ, गाउँमा 7-7वटी बुहारी घरमा छन्, त्यही पनि सासूले भोजन बनाउँदैछन् भन्ने थाहा पाएन, हामीलाई के भन्छन् गाउँघरले? यो त ठिक भएन भन्दा सासूले के भन्नु, म त बुढी भइसकेँ, म कहिले मर्ने हो मलाई थाहा छैन, भोलि मर्ने हो कि पर्सि मर्ने हो मलाई थाहा छैन, तिमीहरू त भर्खरका छौ, पछि पनि तिमीहरूले गर्न सक्छौ, म त मरिहालेँ भने यो पुण्य मैले आर्जन गर्न सक्दिनँ, त्यस कारण मलाई तिमीहरूले यो पुण्य आर्जन गर्न द्याऊ, तिमीहरू अरू काम गर, भोजन त मैले बनाउँछु भनेर भन्दा अब त्यहाँ छाडो, पहिला त तैँले गर भन्थे, अब अहिले के हुन थाल्यो, मैले गर्ने भन्न थाल्यो। काम कहिले पनि तैँले गर भन्यो भने काम धेरै हुन्छ, काम गर्ने व्यक्ति थोरै हुन्छन्। अनि काम मैले गर्छु भन्यो भने काम गर्ने मान्छे धेरै हुन्छन्, काम थोरै हुन्छ। सबैले गर्यो भने त काम सक्यो। अब यहाँ सबैले मैले गर्छु भन्न थाल्यो, घरमा अलिअलि खटपट हुन थाल्यो, अनि घरका ती सेठलाई पनि थाहा भयो हामीहरूमा के खटपट हुँदैछ भन्ने कुरो भइसकेपछि उनले कुरो बुझेपछि के भयो त भन्दा यस्तो भयो, ल यस्तो भयो भने अब यसो गर, सबैले पालो लगाएर भोजन बनाओ, झगडा नगर भनेपछि पहिला तैँले गर भन्दा केवल 6 जना थिए, अब अहिले मैले गर्छु भन्दा 8 जना भए। 7वटी बुहारी, एउटी सासू, 8 जना भए काम गर्ने। अब 4-4 दिनमा पालो आउने भयो, 4-4 दिनमा पालो आउने हो। भोजन बनाउन थाले सबैले आफ्नो आफ्नो पालोमा। अब भोजन बनाउन थाल्दा भोजन हुँदै गयो, भोजन बन्दै गयो, सबै घरको काम पनि चल्दै गएपछि कान्छी बुहारीले सोचिन्, होइन अब यसरी त काम भएन, 4 दिनमा पालो आउँछ, त्यो 4 दिनसम्म के गरी बस्ने त, त्यति बसेर त काम भएन। हामीहरूलाई घरमा रोटी पकाउनको लागि पिठो बजारबाट आउँछ, यो पहिला पुरानो घरमा कतै राखेको पुरानो जाँतो कि जाँतो कहीँ छ, त्यो ल्याएर राख्नु पर्यो आफ्नै कोठामा। तिनीहरू सबै अलग अलग कोठामा बस्थे, आफ्नो आफ्नो कोठामा। आफ्नो पतिलाई उसले भने त्यो बाहिरमा कुनामा राखेको त्यो जाँतो छ नि, त्यो ल्याएर मेरो कोठामा राखिदिनु, मैले खाली भएको समयमा गहुँ पिस्छु, त्यसमा गहुँ पिस्यो भने त्यही पिठाबाट के गराउने, रोटी बनाउने। आफ्नो पालो आउँदा दिन उनले के गर्ने, गहुँ पिसेर जम्मा गरेको त्यही पिठोलाई लगाएर उनले के गरे, रोटी बनाइन्। रोटी बनाउँदाखेरि त्यो मेलमा पिसेको पिठो के हुन्छ, धेरै तातो हुन्छ, जलाउँछ। त्यसले जलाएपछि गहुँको जो स्वाद हो त्यो पिठोको स्वादै हुन्न। अनि तातो पिठो बोरामा बाँधेर राख्ने हो भने, कसेर राख्ने हो भने अझ जल्छ, त्यसपछि त्यसको अझ स्वाद हुँदैन। त्यो झाँतोमा पिसेको त पिठो पनि के हुन्छ, चिसो हुन्छ, त्यसको स्वाद राम्रो आउँछ। अनि कान्छी बुहारीले आफ्नो घरको कोठाको कुनामा राखेको जाँतोमा पिसेर पिठो जम्मा गरेकी थिइन्। त्यही पिठो लगाएर उनले रोटी बनाइन्। रोटी बनाएको त पिठाको स्वादै अलग छ, रोटीको हातले पिसेको पिठाको स्वादै अलग छ। सबैले खाए, अचम्मित भयो, आज पिठो कहाँबाट आएको भन्दा यसरी आएको। अब अरू जेठानीहरूले पनि थाहा पाए नि त, ल कान्छीले पकाएको रोटी मिठा भए, यसरी बनाएको भएर अब हामीले पनि त्यही काम गर्नुपर्छ भनेर उनीहरूले आफ्नो पतिलाई के भने, सबैलाई हामीहरूलाई एक-एकवटा जाँतो चाहिए। अब सबैले के गर्नु त भन्दा गएर बजारमा गएर कहीँबाट गर्ने एउटा झाँता ल्याइदिनु पर्यो, हामीहरूले पिस्छौँ भनेर। अब 7वटीले 8वटीले घरमा पिस्न थाल्यो भने पिठो कति हुन थाल्यो हेर्नु त। अब पिठो त धेरै भयो, अब घरमा त त्यो प्रयोग हुँदैन, धेरै भयो। अब यो धेरै पिठोलाई के गर्ने त, हाम्रो त पिठो धेरै हुन थाल्यो भनेर के गर्ने भन्ने अन्यमना थिए। कान्छी बुहारीले भने एउटा दोकान खोलौँ, पिठो बेच्नको लागि एउटा दोकान खोलौँ। मेलमा पिसेको पिठो त्यति मिठो पनि हुन्न, यो झाँतामा पिसेको पिठो मिठो हुन्छ, सबैले किन्छन् भनेपछि के गर्न हाले, पिठाको
दोकान पनि खोलियो, पिठो पिस्न थाल्यो, पिठो पिस्दा जति घरमा प्रयोग हुन्छ, घरमा प्रयोग नभएको पिठो बिक्री हुन्छ। अब पहिला त कान्छी बुहारीले मात्र एक्लै पिस्थिन् र घरको चलिहाल्थ्यो त्यो काम, धेरै हुन्थेन। अब धेरै हुन थाल्यो, अब मैले पिस्दा पनि धेरै हुन थाल्यो, अब के गर्ने त? अब भोजन पनि सबैले बनाउन थाले, त्यता पनि काम भएन, 4 दिन पालो आउँछ। अब पिठो पिस्न पनि सबैले पिस्न थाले, धेरै हुन थाल्यो, अब के गर्ने त? अन्त घरमा कुवा थियो, पहिलाको जस्तै धाराहरू थिएनन्, ठुलो कुवा थियो, इनार। त्यो इनारबाट पानी खिच्ने, अब घर ठुलो परिवार थियो, ठुलो परिवारमा अब अतिथिहरू पनि आउँथे, धेरै पानी चाहिन्थ्यो। एउटा नोकर राखेका थिए पानी भर्नको लागि, व्यापारीको सेठको घरमा। उनले कान्छी बुहारीले के सोचिन्, अब अरू त सबै ठिकै छ, तर अन्नभन्दा पनि पानीको महत्त्व धेरै हुन्छ। अन्न त दिनमा 1 पटक 2 पटक खाइन्छ, भोजन त 2-3 पटक गरिन्छ, तर पानी कति पटक चाहिन्छ भन्नु त? केही गर्दा पनि पानी चाहियो, शौच गए पनि पानी चाहियो, जप गर्दा पनि पानी चाहियो, केही पूजा गर्दा पनि पानी चाहियो, खाँदा पनि चाहियो, नुहाउँदा पनि चाहियो। पानीको प्रयोग त धेरै हुन्छ। त्यसकारण यो भोजन बनाउनु भन्दा पनि पुण्य त पानी खिलाउनुमा छ। त्यसकारण के गर्नु पर्यो? पानी बिहानै उठेर अनि त्यसैले के गरिन्, जति पनि भाँडाहरू थिए कुवाबाट पानी निकालेर सारा भाँडाहरू भरेर ठिकठाक पारेर राखिन्। अनि उतातिरबाट त्यो नोकर आयो, पानी भर्ने जो थियो, त्यो आएर हेर्दा त भाँडा कुनै पनि खाली छैनन्, सब भाँडा भरिएका छन्। ऊ यत्तिकै बसिरहेको थियो। यत्तिकै बसिरहँदाखेरि उसलाई सेठले देख्यो, व्यापारीले देख्यो, यत्तिकै बसिरहेको छ काम गर्ने मान्छे, के भयो भन्दा आज पानी भर्नमा आएको, सम्पूर्ण पानीका भाँडाहरू त भरिसकेका छन्, कसले भरेछ थाहा भएन, मेरो कामै छैन, त भएर बसिया छु। यसाउता सोद्धा सोध्दै अनि त्यसै सासू गएर कान्छी बुहारीलाई सोधिन्। सोद्धाखेरि के हो, तिमीले हो पानी भरेको? मैले भरेको। पानी भर्ने त हाम्रा नोकर छ नि, हाम्रा पैसाको केही कमी छैन, त्यो नोकरले काम गर्छ, तिमीले किन पानी भरेको भनेर उनले भनिन्, सासुआमा हजुरले वैशाख महात्म्य सुन्नु भएको छैन जस्तो लाग्यो। वैशाख महात्म्यमा सुन्नु होला, त्यहाँ भनेको छ पानी पिलाउने व्यक्तिलाई कति पुण्य हुन्छ। यहाँ पनि माताहरूले पिलाउनुहुन्छ नि अक्षय तृतीयाको दिन, जौको सातु अनि त्यसपछि शरबत। त्यो दिन शरबत पिँदा हैरान भइन्छ, खुब पिइन्छ। त्यस यहाँ त होइन, अझ बनारसतिर जानुहोस्, वहाँ त गर्मी सुरु भयो भने यो चैत वैशाख जेठ 2-3 महिनासम्म प्याउ लगाएका हुन्छन्, गुड यस्तो ठाउँमा बसेका हुन्छन्। त्यसपछि करुवा हुन्छ नि, त्यो करुवा जस्तोमा पानी भरेर अनि यत्रो सानो सानो गुण दिने, कोही पनि आयो भने त्यसलाई पहिला भेलिदिने, त्यो गुण खाएपछि अनि पानी पिउने, पानी पिएर जान्छन्। त्यस्ता कई ठाउँमा खोल्या हुन्छन्। त्यसैले कसैले 1-2 रुपियाँ राखिदिन्छन्, कसैले यति जान्छन्, त्यो रुपियाँको लागि होइन, सेवाको लागि त्यसरी ठाउँ ठाउँमा खोल्या हुन्छन्। त्यो वैशाखमा पानी पिलाएर के हुन्छ, ठुलो पुण्य हुन्छ। वैशाखमा पानी पिलाएर पुण्य हुन्छ भनेको 12 महिनामा पिलाएर पुण्य त हुन्छ, तर वैशाखमा धेरै गर्मी हुने भएको हुनाले त्यसमा पिलाएको पानीले धेरै महत्त्व अथवा धेरै पुण्य दिन्छ। त्यो वैशाख महात्म्यमा बताइएको छ पानी पिलाउँदाखेरि यति ठुलो पुण्य हुन्छ। अनि मैले पानी भर्दैछु के मैले नराम्रो काम गर्दैछु र? हजुरले आएर मसँग केही गर्नुभयो, गाली गर्नुभयो, केही भन्नुभयो भने मेरा हातबाट काम जति निक्लेर जान्छन्, त्यही भएर हजुर केही पनि नबोल्नुहोस्, शान्त भएर हजुर आफ्नो काम गर्नुहोस्, म आफ्नो काम गर्छु भनेर उनले सासूलाई भने। अब भोलिदेखि पानी भर्न थालिन्। अब पानी भर्न थाल्दाखेरि त्यो जो काम गर्न आउँथ्यो नोकर, त्यसको काम त बन्द भयो। त्यसको काम बन्द भएपछि त्यसको घर नचल्ने भयो। अब बुहारीले पानी भर्न थाल्यो भने त्यसको काम छैन भनेर व्यापारीले ससुराले के गरे, त्यसको काम बन्द गरिदिने सल्लाह गरे। तर यिनले सासूलाई दौडिँदै गएर भने त्यसको बन्द नगरिदिनुहोस् काम, त्यो गृहस्थ हो, त्यसका बालबच्चाहरू छन्, तिनीहरूलाई पाल्नुपर्छ। ठिक छ, पानी मैले भर्छु भने हाम्रा धेरै काम छन्, अर्को काममा त्यसलाई नियुक्त गर्नुहोस्, तर यहाँबाट नहटाउनुहोस् त्यसलाई भनेर भन्दा सासूलाई पनि ठिक लाग्यो। कति परोपकारी छ, यो कामबाट नहटा अर्को काममा लगाइदिउँ, त्यसको पनि आजीविका चलोस् भन्दा यता पानी पनि अब के हुन थाल्यो, भोलिपल्ट त बिहानै उठेर सासूले पानी भर्न थालिन्। यति पुण्य मिल्छ भने कहिले मर्ने यो केही निश्चित छैन। अब भोजन पनि सबैले मिलेर बनाउन थाले, पिठो पनि सबैले मिलेर पिस्न थाले। अब यहाँ पानी भर्ने काम थियो, पानी भर्न पनि सासूले सुरु गरिन्, अरू बुहारीहरूले पनि सुरु गर्न थाले। अब पानी पनि पुरै हुन थाल्यो, पानीको पनि केही कमी छैन। अब कान्छी बुहारीले सोच्नु के गर्ने, जो काम सुरु गर्छु त्यही काम सबैले सुरु गर्छन्, अब कसो गर्ने भनेर भन्दा अब घरका यत्रा व्यक्तिहरू छन्, यी सम्पूर्णले खाएका पिएका भाँडा माझ्ने एउटा कुनै व्यक्ति आउँथ्यो। अब उनले सोचिन् अरू केही नगरिकन के गर्ने त, भाँडा माझ्नु पर्यो, भाँडा मान्नु पर्यो भनेर सुरु गरे। अब भाँडा मान्न सुरु गर्दाखेरि त सासूले देखेर भन्छन् होइन तिमीले किन भाँडा मान्दै, भाँडा मान्नु त नोकरहरू छन्, तिमीले भाँडा माझ्यो भने तिम्रा गहनाहरू घिसिन्छन्, घोटिन्छन्, यताउता हुन्छन्, नराम्रो हुन्छ, कपडा मैला हुन्छन्, इत्यादि इत्यादि हुन्छ, त्यस कारण तिमीले भाँडा नमाझ, अरू छन् भाँडा मान्ने भनेर भन्दा उनले भनिन् हेर्नुहोस्, जहिले महाभारतको युद्धको समयमा धर्मराज युधिष्ठिरले यज्ञ प्रारम्भ गर्नुभयो, भीष्म एउटा
भइसकेपछि युद्ध भइसकेपछि यज्ञ प्रारम्भ गर्नुभयो। यज्ञ प्रारम्भ गर्दा सबैभन्दा पहिला पूजन कसको गर्ने भन्ने कुरो चर्चा आयो। यज्ञमा सबैभन्दा पहिला पूजन कसको गर्ने भन्ने चर्चा हो। त्यो हुँदा धेरै विचार गर्दा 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 अन्तिममा गएर भगवान श्रीकृष्णको पूजा गर्ने भन्ने प्रसङ्ग आयो। त भगवान श्रीकृष्णलाई पहिला पूजन गरियो। त भगवान श्रीकृष्ण पहिला पूजन गरियो त भगवान श्रीकृष्ण नै सबैभन्दा श्रेष्ठ हुनुहुन्थ्यो। तर भगवानको त्यो यज्ञमा काम के थियो? सबै ब्राह्मणहरू अतिथि अभ्यागतहरूले खाएका तुन पत्तल दुना उठाउने, भाँडा उठाउने, जुठा भाँडा उठाउने, माझ्ने काम थियो भगवान श्रीकृष्ण। जो ठुलो व्यक्ति हुन्छ त्यसले यिनी काम गर्छ। के मैले भाँडा माझेकी छु र के नराम्रो काम गरेकी छु त? यो पनि त राम्रो हो, भगवान श्रीकृष्णले गरेको काम हो, यो राम्रो काम हो, यो काम त हामीले आफै गर्नुपर्छ भनेर उनले भाँडा माझ्न थालिन्। भगवान श्रीकृष्णले त गर्नुभएको थियो भने हामीले पनि गर्नुपर्छ भनेर सासूलाई पनि के हो भित्रबाट त भाव जाग्यो। अब भोलिपल्टदेखि त सासूले पनि भाँडा माझ्न सुरु गरिन्। सासूले भाँडा माझ्न सुरु गर्दा कान्छी बुहारी गएर भन्छन्, होइन आमा, यो कटौरा गिलास थालीमा त मेरो अधिकार छ, यो मैले माझ्छु। किन भन्दा यो मेरो पतिले खाएका गिलास हुन्, यो पतिले खाएको थाल, पतिले खाएको कटौरा हो, यो मेरो पतिले खानुभएको, यसमा मान्नु त मेरो अधिकार छ भनेर भन्दा सासूले भन्छन्, ए छोड दे, त्यस्तो कुरो हो, तेरो पति त अहिले भएको हो, मेरो छोरो त पहिलेदेखि हो, यसमा तेरो अधिकार छ कि मेरो अधिकार छ? तेरो भन्दा अधिकार त मेरो पहिलेदेखि छ यसमा अधिकार भनेर त्यहाँ भाँडा मान्दा पनि के हुन थाल्यो? लुछा चुडी हुन थाल्यो। अब त्यहाँ के गर्ने? अब भाँडा मान्दै पनि सबैले मान्न थाले। अब के गर्ने? भोजन पनि सबैले पकाउन थाले। पालो गरी क्रम आउँछ, 4 दिन पालो आउने हो। पिठो पनि सबैले पिस्न थाले। अब पिठो पिस्दा पिस्दा यस्तो भयो कि दुकानमा लगेर बेच्न थाले। बेच्न पनि खुब आउन थाले मान्छेहरू किन्नलाई। खुब किन्न आउन थाले भने के हो? व्यापार पनि बढ्न थाल्यो। घरमा जहिले मेलमिलाप हुन्छ भने त्यहाँ लक्ष्मीको पनि वृद्धि हुँदै जान्छ। यदि मेलमिलाप छैन, खटरपटर हुँदैछ भने त्यहाँ के हुन्छ? लक्ष्मीको पनि कमी हुन्छ। अब यहाँ भाँडा पनि सबैले मान्न थाले। अब के गर्ने त? कान्छी बुहारी त यत्तिकै बस्ने भयो। उनले सोचिन्, अब के गर्ने? अब केही काम छैन भने यसो हेरेको, त्यो एउटा बिहान बिहान कुचो लगाउनको लागि, झाडु पुछा गर्नको लागि कुनै नोकरानी आउँथ्यो। त्यो नोकरानी आउनुभन्दा पहिल्यै उनले के गरिन्? गएर उठेर झाडु पुछा गर्न थाले, कुचो उचो लगाउन थाले। त्यो कुचो लगाएको देखेर जता पनि हेरो कहीँ फोहोरो छँदै छैन, सबै साफ छ। त्यो साफ देखेर त्यो सेवा गर्न आएकी जो नोकरानी हो त्यो यत्तिकै बसिरहेकी थिए। त्यो बसेको सासूले देखेर, होइन कसले यो काम गर्यो, कसले लगायो आज यहाँ कुचो र भन्दा कान्छी बुहारीले। होइन काम गर्नको लागि त अरू नोकरहरू छन् नि हाम्रो घरमा, झाडु लगाउनको लागि नियुक्त गरेको छ, तिमीले किन झाडु लगाउँदैछौ भनेर भन्दा उनले के भने, हेर्नुहोस् त त्यो जङ्गलमा ठुला ठुला ऋषि महर्षिहरू योगीहरू पनि थिए, तर भगवान श्रीराम कसको घरमा जानुभयो? सबरीको कुटियामा जानुभयो। किन सबरीको कुटियामा जानुभयो? ती सबरीले त्यो पम्फा सरको नजिकमा, आफू बस्ने कुटीको नजिकमा भगवान कहिले पनि आउन सक्नुहुन्छ, रातिमा पनि आउन सक्नुहुन्छ, दिनमा पनि आउन सक्नुहुन्छ। आउनुभयो भने कुनै काँडाहरू नबिजुन्, ठेस नलागोस् भनेर उनले के गर्थिन्? ढुङ्गा काँडाहरू सबै हटाउने, फुल छरेर राख्ने, सदा सर्वदा त्यसलाई साफ गरिरहन्थिन्। ठुला ठुला ऋषि महर्षिहरूका नगएर भगवान श्रीराम कहाँ जानुभयो? सबरीका जानुभयो। अनि घरमा साफ गर्नु, साफ सुथरा राख्नु के नराम्रो हो र? हामीले पनि घर साफ सुथरा राख्यौँ भने कहिले पनि श्रीराम भगवानको आगमन हुनसक्छ। त्यसकारण घरको साफ सुथरा पनि आफैले गर्नुपर्छ भनेर कान्छी बुहारीले भन्दा सासूलाई लाग्यो, हो वास्तविक हो, अब कतिखेर के हुने यो थाहा छैन, त्यसकारण साफ पनि आफै गर्नुपर्छ भनेर बिहानै उठेर सासूले के गर्न थालिन्? अब कुचो पनि लगाउन थालिन्, सब काम गर्न थालिन्। अब सबै काम गर्न थाल्दा, सबै मिलेर काम गर्न थाल्यो भने घरमा के भयो? आनन्दै आनन्द भयो। अब पहिला त तैँले गर भन्दा खटपट हुन्थ्यो, यताउता हुन्थ्यो। अब त मैले गर्छु त्यहाँ त कामै नपाइने भयो। सारा काम घरकै व्यक्तिले सबै काम सम्हाल्न थाले। अब सेठले सोचे, यसो होइन, आजभोलि हाम्रो कमाइ पनि धेरै हुँदैछ, प्रशस्त कमाइ हुँदैछ, यो कमाइ भयो भने घरका महिलाहरूलाई पनि केही आभूषण बनाइदिनु पर्यो, केही गहना गुडियाहरू बनाइदिनु पर्यो भनेर निर्णय गरेर उनले के गरे? सबैलाई, घरका जति पनि महिलाहरू थिए सबैलाई उनले आभूषणहरू बनाइदिए। आभूषण बनाइदिसकेपछि सबैले त आभूषण राखे, तर ती कान्छी चाहिँ बुहारीले गएर जेठी बुहारीलाई भन्दैछन्, दिदी यी आभूषण मलाई आवश्यकता छैन, मेरो मातापिताजीहरूले धेरै दिनुभएको छ गहनाहरू, मेरा अहिले कुनै सन्तान पनि भएका छैनन्, हजुरकी छोरी पनि ठुली भइसकेकी छन्, अब तिनको विवाह गर्नुपर्ने हुन्छ, त्यो बेलामा यी गहनाहरू हजुरलाई काम लाग्छन्, त्यसकारण यिनी राख्नुहोस् भनेर उनले के गरे? ती गहनाहरू पनि ल्याएर
दिदीलाई दिए। दिदीलाई दिएर उनले के गरिन् त भन्दा दान दिनुपर्छ। भएको जो पदार्थ यदि आफूसँग छ भने पहिला दान दिएका थियौँ र अहिले पाइयो, र अहिले दान दिने हो भने पछि पाइन्छ, त्यसको लागि हामीले के गर्नु पर्यो? दान दिनु भन्ने कुरो उनले शिक्षा दिइसकेपछि सबैले के गर्न थाले? दान दिने प्रवृत्ति भयो तिनीहरूको। ती घरकी सासूजी जेठानी सासूलाई पहिला सेठहरूले व्यापारीहरूले ती काम गर्ने फ्याक्ट्रीमा काम गर्ने नोकरहरूलाई सेवकहरूलाई केही दिउँ दसैँ तिहारमा भन्दा पनि कहिल्यै दिनुहुन्न भनेर गाली गर्ने अरे। कहिल्यै पनि दिने हात कहिल्यै पनि भएन, दान दिने प्रसङ्गै आएन। तर अहिले त्यो बुहारीले भनेको प्रसङ्गलाई देखेर दान दिँदै गरेको देखेर सासूलाई के भयो? ओहो मैले पनि दान दिन्छु। एक दिन त उनी गएर भनिन्छन् सेठसँग व्यापारीसँग, ल मैले जति पनि हाम्रा फ्याक्ट्रीमा काम गर्ने व्यक्तिहरू छन् ती सम्पूर्णलाई मैले कपडाहरू दिन्छु, अमुक अमुक चिजहरू दिन्छु, हजुरले ल्याइदिनु पर्यो भनेपछि सेठ खुसी भयो। ओहो कहिल्यै पनि दान दिन भनेर नचाहने, दान दिने भन्ने प्रसङ्ग त मलाई खाली चाहिँ गर्थी, आज के भयो यसलाई? दान दिने प्रसङ्ग आएको छ भनेर भन्दा सेठ पनि खुसी भएर के गरे? सम्पूर्ण सामग्रीहरू ल्याएर दिए। अनि त्यसपछि घरमा फ्याक्ट्रीमा जति पनि काम गर्ने व्यक्तिहरू, घरमा काम गर्ने जति पनि नोकर चाकरहरूलाई पनि उहाँले के गर्न थाले? दान दिन थाले। दान दिएपछि के हुन्छ? जति दियो त्यति बढ्छ। दान भनेको के हो भने खेतमा रोपेको बिउ जस्तो। खेतमा बिउ रोपियो भने एउटा दानो रोपेपछि त्यो एउटा दानाले कति दिन्छ? सहस्र दिन्छ। त्यसकारण दान दिने बेलामा के गर्नु पर्यो? बिउ रोप्ने बेलामा कुहिएको सडेको नउम्रिने खाले रोप्ने कि राम्रो खाले रोप्ने? अब राम्रो रोपे राम्रै फल्ने भयो, नराम्रो कुहिएको सडेको ल्याएर रोप्ने हो भने त त्यही हुन्छ, फल्दैन। त्यसकारण दान दिन पनि के गर्नु पर्यो? लिने व्यक्तिले कमसेकम प्रयोग गरोस्, सदुपयोग गरोस्, त्यसको काममा आओस्, लगेर त्यसलाई ढाँडो नहोस्, घरमा कुन कुनामा फालौँ भन्ने चिन्ता नहोस्। त्यस्तो किसिमको दान दिनु पर्यो। त्यो दान दिने प्रसङ्ग पनि कहाँबाट? त्यही कान्छी बुहारीबाट सबैले सिके। यो भन्नको मतलब के? घरमा, गाउँमा, समाजमा यदि एउटा शिक्षित व्यक्ति छ, सभ्य व्यक्ति छ भने त्यो एउटा व्यक्तिले के गर्छ? सम्पूर्णलाई शिक्षा दिन्छ र त्यही व्यक्तिलाई देखेर सम्पूर्ण के हुन्छन्? त्यसको अनुसरण गर्छन्। यद यदाचरति श्रेष्ठम तद्देवेतरो जना सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते। श्रेष्ठ व्यक्तिले जो आचरण गर्छ त्यही आचरणलाई देखेर अरू व्यक्तिले के गर्छन्? अनुसरण गर्छन्। साना व्यक्तिले अनुसरण गर्छन्। कुनै पनि सानो बालकलाई साथमा लिएर आएर मन्दिरमा अथवा गुरुजनहरूको सान्निध्यमा लिएर गएर नमस्कार गर भन्ने पनि त्यसले गर्दैन। जति पटक भन्नुस् नमस्कार गर, गुरु हुनुहुन्छ भन्नुस्, गर्दैन उसले। तर केही नभनिकन हजुरले नमस्कार गर्नुहोस्, हजुरले गरेको हेर्छ, अनि हेरेर जस्तो हजुरले गर्दै हुनुहुन्छ त्यस्तै गर्छ उसले। त्यहाँ भन्नु पर्दैन फेरि। त्यसकारण जो श्रेष्ठ व्यक्तिले आचरण गर्छ त्यही व्यक्ति अरू कनिष्ठ व्यक्तिहरूले अनुसरण गर्छन्। त्यसकारण श्रेष्ठ व्यक्तिले के गर्नु पर्यो? लोक शिक्षाको लागि लोक सङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। लोक शिक्षाको लागि मात्रै भए पनि श्रेष्ठ व्यक्तिलाई कर्म गर्नुपर्ने आवश्यकता हुँदैन। उनीहरू पुगिसकेका छन् आफ्नो गन्तव्यमा, तैपनि नगर्ने हो भने समाजमा के भन्छन्? यत्रो ठुलो व्यक्तिले, विद्वानले त यस्तो कर्म गर्दैनन् भने हामीले किन गर्ने भनेर उनलाई दृष्टान्त बनाएर कर्म नगर्न सक्छन्। त्यसकारण श्रेष्ठ व्यक्तिले के गर्नुपर्छ? अरू व्यक्तिलाई शिक्षा दिनको लागि, उपदेश दिनको लागि पनि कर्मको आचरण गर्नुपर्छ, जो शास्त्रविहित कर्म होस्। त्यही शास्त्रविहित कर्म गर्दा गर्दा के हुन्छ? व्यक्तिको आफ्नो पनि अन्तःकरण शुद्ध हुन्छ अनि अरूको पनि अन्तःकरण शुद्ध हुन्छ। यही त परोपकार हो। आफ्नो लागि त जसले पनि गर्छ, जीव जन्तुले, प्राणीले पनि गर्छ, तर आफूदेखि अतिरिक्त अरूलाई पनि सोचेर जो कर्म गर्छ त्यही व्यक्ति के हो? परोपकारी हो। परोपकाराय शताम विभूतयः। सज्जनहरूको विभूति, सज्जनहरूको सम्पत्ति, सज्जनहरूको योग्यता के को लागि हो? परोपकारको लागि। आफ्नो त उपकार भइसक्यो, आफ्ना त के आवश्यकता छैन। ब्रह्मलीन गुरुजी महाराजलाई केही गुरुकुल बनाउने, आश्रम बनाउने, विद्यालय बनाउने आवश्यकता थियो त उहाँको लागि? उहाँ त आफ्नो कल्याण गरिसक्नु भएको थियो। उहाँले त आफ्नो लागि केही गर्नुपर्ने आवश्यकता थिएन। त्यही भएर गएर बस्नुभएको थियो उहाँ त गुफामा, खर्सुको बुट्टामा गएर, धोद्रोमा गएर। केवल यो प्रारब्धले प्राप्त भएको शरीरलाई चलाउनको लागि, निर्वाह गर्नको लागि केवल, के आवश्यकता त थिएन। यदि गुरु महाराजले गुरुकुल नखोलिदिएको भए हामीहरू यहाँ बसेर के वेदान्तको चर्चा गर्न सक्थ्यौँ? हामी जस्ता व्यक्ति के यो वेदान्तको बारेमा चर्चा गर्न सक्ने हुन्थ्यौँ? कहाँ पुग्थ्यौँ होला आज हामीहरू? गुरुदेवको सान्निध्य नभएको भए, यी गुरुकुलहरू नखोलिदिएको भए हामीहरू के हुन्थ्यौँ?
जसरी मानुष गाउँका युवाहरू पलायन गरेर विदेशमा गएका छन्, भाँडा माझेका छन्, अमुक गर्नुपर्ने नगर्नुपर्ने जो कार्यहरू गरेका छन् त्यही कर्ममा लागिन्थ्यो होला, त्यही मार्गमा लागिन्थ्यो होला। जसरी संसार गएको थियो त्यही मार्गमा गइन्थ्यो हामी पनि। तर यो शास्त्रीय चर्चा, वेदान्त चर्चा गर्ने, आत्मा अनात्माको बारेमा चर्चा गर्ने, जीव जगतको बारेमा चर्चा गर्ने, जड चेतनको बारेमा चर्चा गर्ने योग्यता हामीमा आउनु थिएन। यस्ता श्रेष्ठ व्यक्तिहरूले परोपकारको लागि यिनी सङ्घ संस्थाहरू नबनाइदिएको भए। त्यसकारण श्रेष्ठ व्यक्तिले के गर्छन्? आफ्नो लागि होइन। यही भएर भनेको छ सजातो येन जातेन याति राष्ट्रम समुन्नतिम। त्यो व्यक्ति उत्पन्न भएको हो जुन व्यक्ति उत्पन्न हुनाले राष्ट्र उन्नतिलाई प्राप्त गर्छ। जुन व्यक्ति उत्पन्न भएर राष्ट्रलाई के मतलब छैन भने त्यो व्यक्ति उत्पन्न भएको होइन। त्यो उत्पन्न भएको गए मर मछेड मरे चाहिँ आयो गयो, के मतलब भएन। राष्ट्रको लागि केही गरेर व्यक्ति जान्छ भने त्यो व्यक्ति को हो? यो संसारमा जन्मेको, त्यसको जन्मक सार्थक। केही नगरिकन गयो भने त्यसको जन्म सार्थक होइन। त्यसकारण श्रेष्ठ व्यक्तिहरूले जो कर्म गर्छन् त्यो कर्मको हामीले के गर्नु पर्यो? अनुसरण गर्नु पर्यो। त्यो अनुसरण गर्यौँ भने अनि बल्ल गएर के हुन्छ? साक्षी स्वरूप परमात्माको अनुभव हुन सक्छ। तो अस्ति देवः स्वतः सिद्ध साक्षी सर्वस्य सर्वदा संसारार्णवमग्नानां साक्षात् संसार मोचक। कुनै परम्परा कारण हुन्छन्, कुनै साक्षात कारण हुन्छ। जस्तो कर्म हो, त्यो कर्म पनि मोक्षको लागि कारण हो, उपासना पनि मोक्षको लागि कारण हो, तर परम्परा हो। तर ज्ञान के हो? मोक्षको लागि साक्षात कारण हो। ऋते ज्ञानान न मुक्ति। ज्ञान नभएसम्म मुक्ति सम्भव छैन। ज्ञान त चाहियो। ज्ञान चाहियो भने फेरि कर्मै नगर्ने, उपासनै नगर्ने होइन। यो विधान छ कि पहिला एक कक्षामा पढ्यो भने बल्ल दुई कक्षामा जाने हो नि, दुईमा पढ्यो भने तीनमा जाने हो। एकैपटक तीनमा गयो भने त्यसले पढ्न सक्छ? पढ्न सक्दैन। क्रमशः जानु पर्यो। त्यसैले पहिला कर्म गर्नु पर्यो। कर्म गरिसकेपछि व्यक्ति योग्य भयो भने उपासना गर्नु पर्यो। उपासना गरिसकेपछि व्यक्ति योग्य भयो भने अनि बल्ल ज्ञानमा वेदान्त चिन्तनमा जानु पर्यो। त्यहाँ जानको लागि हामी क्रमशः के हुनु पर्यो? कर्म पनि गर्दै जानु पर्यो, उपासना पनि गर्दै गर्नु पर्यो, अनि ज्ञानको बारेमा, आत्मा अनात्माको बारेमा पनि चिन्तन गर्दै गर्दै गइसकेपछि साक्षात कारण के हो त मोक्षको लागि? ज्ञान। त्यो ज्ञान सम्पादन गर्नको लागि उपासना, उपासनाको लागि योग्य हुनको लागि कर्म। त्यसकारण संसारार्णवमग्नानां, संसार रूपी अर्णवमा समुद्रमा मग्न भएका डुबेका व्यक्तिहरूलाई साक्षात संसार मोचक, त्यो साक्षी स्वरूप परमात्माको अनुभूति के हो त भन्दा संसारबाट मुक्त गराउनको लागि साक्षात कारण हो। त्यही साक्षी स्वरूप परमात्मा सर्वेषां तु मनस्तेन प्रेरितम नियमेन तु विषय गच्छति प्राणस चेष्टते वाग्वदत्यपि। त्यही साक्षी स्वरूप परमात्माको प्रेरणाले मन तत्त विषयमा जान्छ। यही कुरो आउँछ नि केनोपनिषदमा। यो केनोपनिषदको प्रसङ्ग चल्दैछ अहिले। यो ब्रह्मगीतामा प्राय उपनिषदहरूको नै चर्चा छ। सबैभन्दा पहिला ऐत्रेय उपनिषदको चर्चा आयो, त्यसपछि गएर तैत्तिरीय उपनिषदको चर्चा आयो। अब आइरहेको छ केनोपनिषदको। केनेषितं पतति प्रेषितं मनः केन प्राणः प्रथम प्रैतियुक्तः केनेषितां वाचमिमां वदन्ति चक्षुः श्रोत्रं क उदेवो युनक्ति। यो जो प्रसङ्ग केनोपनिषदमा आउँछ त्यही प्रसङ्ग यहाँ चलेको छ। सम्पूर्ण मनलाई सर्वेषां तु मनस्तेन प्रेरितम नियमेन तु, सम्पूर्णको मनलाई प्रेरित गर्ने अथवा मनमा मनन गर्ने शक्ति दिने, सामर्थ्य दिने पनि के हो? त्यही साक्षी स्वरूप परमात्मा हो। विषय गच्छति प्राण, प्राण सम्पूर्ण विषयहरूमा जान्छ। त्यो प्राणलाई प्राणन गर्नको लागि शक्ति दिने पनि को? साक्षी स्वरूप परमात्मा हो। वाणीलाई बोल्ने शक्ति दिने, चक्षुलाई हेर्ने शक्ति दिने,